सवाल बालबालिकाका विचार वयस्कका कार्यक्रम बाल विमर्शको आज तेस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज यस श्रृङ्खलामा मसँग नेपालको बाल अधिकार आन्दोलनका वरिष्ठतम व्यक्तित्व श्री गौरी प्रधानजी हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगका आयुक्तका रूपमा पनि काम गरिसक्नुभएका गौरी प्रधानज्यू बाल अधिकारका क्षेत्रमा हाम्रा अगुवा पनि हुनुहुन्छ। नमस्कार। नमस्कार। यहाँको लामो इतिहास सँगसँगै बाल अधिकार आन्दोलन जोडिएको छ। हजुर। बाल अधिकार अभियान जोडिएको छ। कस्तो छ अहिलेको नेपालको बाल अधिकारको अवस्था? कृष्णजी, सबभन्दा पहिले यो निमन्त्रणाको निम्ति हार्दिक धन्यवाद। तपाईँको संयोजकत्वमा जुन एउटा नयाँ कार्यक्रम बाल विमर्श सुरु हुन गइराखेको छ, भइराखेको छ, र त्यो बालबालिकाको हक अधिकारमा केन्द्रित कार्यक्रम जसरी अगाडि बढेको छ, त्यसको निम्ति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म तपाईँको बाल अधिकार आन्दोलनको एउटा अभियानको पृष्ठभूमिको विषयमा प्रश्न छ, एउटा लामो सङ्घर्ष, अभियान र अप्ठ्यारो र जोखिमको बावजुद आज हामी अहिलेको अवस्थामा आइपुगेका हौँ। करिब करिब 3 दशक पार गरिसकेको छ यो अभियानले। तर राम्रो कुरा के हो भने, हामी अहिलेको अवस्थामा बाल अधिकारको दृष्टिकोणबाट हेर्दा उज्यालो दिशातिर अगाडि बढिराखेका छौँ। क्रमशः हामीले बाल अधिकारको क्षेत्रमा बाल अधिकारको सम्मान, संरक्षण र पालनाको दृष्टिकोणबाट थप उपलब्धिहरू प्राप्त गरेका छौँ। हामीले संसारकै असाध्यै व्यवस्थित र उच्च स्तरीय संवैधानिक व्यवस्था प्राप्त गरेका छौँ। त्यसमा बाल अधिकारका असाध्य महत्त्वपूर्ण अधिकारहरू सुनिश्चित गरेका छन्। त्यस पछाडि पछिल्लो चरण 2075 बालबालिका सम्बन्धी ऐन 2075 नेपाल सरकार या हाम्रो व्यवस्थापिका संसदले पारित गरेको छ। त्यो अर्को एउटा महत्त्वपूर्ण कडी हो, त्यो उपलब्धि हो जस्तो मलाई लाग्दछ। र त्यो बाहेक बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार समेतलाई सुनिश्चित गर्ने हिसाबबाट जुन कानुनहरू व्यवस्था भएका छन्, जुन संयन्त्रहरू व्यवस्था भएका छन्, जुन एउटा नागरिक चेतना अगाडि बढेको छ, त्यो एउटा आशालाग्दो र उज्यालो पक्ष हो। नेपालको संविधान 2072 बालबालिकाका अधिकारहरूलाई मौलिक अधिकारका रूपमा जुन व्यवस्था गरेको छ, अब बन्ने ऐन कानुनहरूमा कसरी प्रत्याभूत गराउने हो संविधानको ती भावनालाई? एउटा असल कानुन निर्माण हुनु नै सङ्घर्षको या उपलब्धिको आधा काम प्राप्त हुनु हो भनिन्छ, हो हो, त्यो प्रगतिशील दृष्टिकोणबाट। र अहिलेको अवस्था के हो भने, बालबालिका सम्बन्धी ऐनमा पनि केही त्रुटिहरू रहे र सरकारको सम्बन्धित पक्षले पनि त्यसमा रहेका कमी कमजोरीहरू हामी आगामी दिनहरूमा हटाउँछौँ र त्यसलाई अझै राम्रो बनाउँछौँ भन्ने कुरा अगाडि आएको छ। अब असल कानुन बन्नु आवश्यक छ, तर असल कानुन बनेर मात्र पुग्दो रहेछ। त्यो कानुन चाहिँ पद्धतिले चलाउँछ कि व्यक्तिले चलाउँछ भन्ने कुरामा भर पर्दछ। राम्रो सन्दर्भ आयो। यो कानुनको कार्यान्वयन पनि व्यक्तिमा भर पर्दछ। वर्तमान अवस्था कस्तो देख्नु भएको छ तपाईँले? मैले तपाईँलाई सुरुमै भने, हामी उज्यालो दिशातिर अगाडि बढिराखेका छौँ, होइन? र बालबालिकाको सन्दर्भमा त के भनिन्छ भने, बाल अधिकार भनेको बालबालिकाका अधिकार हुन् भने राज्यको दायित्व हुन् भने, त्यो दायित्व एउटा संयन्त्रले पुरा गर्ने होइन नि त। त्यहाँ भएका व्यक्तिहरूले, त्यहाँ क्रियाशील जति पनि मानिसहरू छन्, उहाँहरूको विवेक, चेतना र जिम्मेवारीमा भर पर्दछ। र त्यो कुरा अहिले मलाई लाग्छ पछिल्लो चरणमा संवेदनशील व्यक्तिहरू, संवेदनशील र सचेत मानिसहरू आइराख्नु भएको छ र पछिल्लो चरणका कतिपय कामहरू उपलब्धिमूलक पनि छन्, तर यसमा अझै पनि पूर्णता प्राप्त गरिसकेका छैनौँ हामीले। मलाई लाग्छ यदि यो ऐन कानुन र संयन्त्रहरू जुन तर्जुमा भएका छन् त्यसलाई व्यवहारमा प्रभावकारी बनाउने हो भने त्यसमा क्रियाशील राजनीतिक नेतृत्व, त्यसमा प्रशासनिक नेतृत्व र त्यसमा कार्यान्वयनको तहमा जुन तहमै काम गरिरहेका हुनुहुन्छ उहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ। र त्यो प्रभावकारी र जिम्मेवारी बनाउनको निम्ति एकातिर उहाँहरूसँग सहकार्य गर्नुपर्दछ भने अर्कोतिर अनुगमन र कहिलेकाहीँ नागरिक समाजले दबावमूलक भूमिका पनि निर्वाह गर्नुपर्दछ। अब यी ऐन कानुनहरू कार्यान्वयनको निमित्त त संरचनाको आवश्यकता हुने गर्दछ। बाल अधिकारका समग्र सन्दर्भहरूलाई कार्यान्वयनका लागि भनेर राष्ट्रिय रूपमा संविधानले बाल अधिकार परिषदको परिकल्पना गरेको हो।
त्यो परिषद चाहिँ पहिला प्रधानमन्त्रीको संयोजकत्वमा हुनुपर्दछ, ताकि त्यसले गर्दा समग्र सवालहरूमा यसले काम गर्न सक्छ भन्ने मान्यता थियो भने अहिले पछिल्लो अवस्थामा आएर मन्त्रीको अध्यक्षतामा हुने गरी ऐन आयो र अब तहगत रूपमा प्रदेशमा प्रदेश यो बाल कल्याण समितिको परिकल्पना गरिएको छ। स्थानीय तहमा त झनै एउटा बाल कल्याण अधिकारी तोक्ने व्यवस्था गरिएको छ, त्यहाँ पनि सानो समितिको परिकल्पना त छ। तर अब यो तिनवटाको बिचको सम्बन्ध समन्वयले कतिको अप्ठ्यारो पार्ला? मलाई लाग्छ पछिल्लो चरणमा राज्य पुनर्संरचनाको व्यवस्था अनुसार अधिकारको क्षेत्रको कार्यान्वयनहरूमा र मूलत अहिले हामी बाल अधिकारको बारेमा छलफल गरिराखेको सन्दर्भमा एउटा सुवर्ण अवसर हो जस्तो मलाई लाग्दछ। हामी कहाँ तीन तहका सरकारहरू, ती सबै आफ्नो क्षेत्रमा स्वायत्त पनि छन् र स्वतन्त्र पनि छन्, तर उनीहरूको बिचमा समन्वयात्मक ढङ्गले कामहरू गर्न सकिएन भने त्यो प्रतिस्पर्धात्मक ढङ्गले होइन, त्यो चाहिँ परिपूरकको दृष्टिकोणबाट होइन, एक अर्कामा सहयोगी भूमिका निर्वाह गर्ने। अब सङ्घले राष्ट्रिय भूमिका निर्वाह गर्दछ होइन, त्यसमा चाहिँ सङ्घले रूपरेखाहरू, राष्ट्रिय रूपरेखाहरू तर्जुमा गर्दछ, संविधान छ, कानुन छ, र त्यो कानुन पछाडि नियमावलीहरू तर्जुमा हुन्छ, त्यसलाई व्यवहारमा रूपान्तरण गर्नको निमित्त एउटा राष्ट्रिय फ्रेमवर्कहरू तर्जुमा गर्नुपर्दछ भने प्रदेशले त्यही अनुसारको प्रदेशभित्रको हाम्रो सातवटा प्रदेशका आफ्ना विशेषताहरू पनि छन्, त्यहाँका परिस्थितिहरू कतिपय समान पनि छन् र कतिपय बालबालिकाका सवालहरू जस्तो बाल विवाहका सन्दर्भमा, छाउपडी जस्तो सवालहरूमा, बाल श्रमका विषयवस्तुहरूमा, सांस्कृतिक सवालहरूमा, कतिपय सवालहरूमा विशिष्ट खालका अवस्थाहरू पनि रहेका छन्। त्यसकारण उहाँहरूले पनि प्रादेशिक रूपमा ऐन कानुन बनाउने, नियम बनाउने अधिकारहरू छ। तर अहिलेको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाल अधिकारलाई व्यवहारमा प्रभावकारी र रूपान्तरण गर्नको निम्ति सबभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका स्थानीय तहको रहेको छ होइन। उनीहरूको जन्म दर्तादेखि लिएर, मृत्यु दर्तादेखि लिएर, विद्यालयदेखि लिएर लगायत होइन, अब आपद विपद जोखिममा परेको अवस्थामा, स्थानान्तर भएको अवस्थामा लगायत थुप्रै कुराहरू चाहिँ स्थानीय तहको सरकारसँग गाँसेको र स्थानीय तहले पनि आफ्नो नियमहरू, नियमावलीहरू बनाउन सक्ने बाल कल्याण अधिकारीको व्यवस्था भएको र उपप्रमुखै तपाईँलाई भन्नुभएको उहाँको समन्वयमा चाहिँ बाल कल्याण अधिकारीले काम गर्नुपर्ने लगायतका जुन व्यवस्थाहरू छन् त्यसलाई पूर्णता दिनको निम्ति अझै त्यसमा केही अस्पष्टताहरू पनि रहेको देखिन्छ, त्यसलाई स्पष्ट गर्न सक्यौँ भने मलाई लाग्छ स्थानीय तहका 753 जुन निकायहरू छन् तिनीहरूलाई कसरी सक्रिय बनाउने, तिनीहरूलाई कसरी प्रभावकारी बनाउने, त्यहाँ काम गर्ने जति पनि जनशक्तिहरू छन् होइन, मुख्यतः त्यहाँको नेतृत्व मेयर या गाविसको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू संवेदनशील भयो, उहाँहरू दायित्ववान हुनुभयो र उहाँहरूले आफ्नो वार्षिकी कार्यक्रमहरूमा बाल विकास र बाल अधिकार सम्बन्धीका सवालहरूलाई पनि मूल प्रवाहका विकास योजनाहरूसँग गाँसेर लान सक्नुभयो भने त्यसले पछि अब आउने दिनहरूमा फरक अवस्थाहरू, हिजो जस्तो केन्द्रलाई स्रोतको निम्ति सम्पूर्ण कुराहरूको निम्ति केन्द्रलाई ताकिराख्नुपर्ने अवस्था छैन अहिले। अहिले हामीले सोचे जस्तो नि बालबालिकाका लागि कार्यक्रमहरू नै बनाउने ढङ्गले उनीहरूलाई कसरी जोड्न सकिन्छ होला, यो केन्द्रीय नीति र हाम्रो सोच जुन यो ढङ्गको आवश्यकता हो, योसँग जिम्मेवार कसरी बनाउने, त्यो 761 नै एउटा 761 753 7 र 1 भयो नि त, यो एकसँग सात, सातसँग चाहिँ बाँकी 753 ठ्याक्कै जोडेर लाने उपाय चाहिँ कसरी होला? अनि मलाई लाग्छ अवसरहरू प्रशस्त छन्। हिजो चाहिँ अब हामी कहाँ अधिकार छैन होइन, अब हाम्रो हैसियतले पुग्दैन भन्ने, त्यो स्रोत छैन भन्ने कुराहरू जुन थियो नि, जिम्मेवारीबाट पन्छिने परिस्थितिहरू थियो, तब अब होइन, यो तपाईँकै जिम्मेवारी हो, मेयरकै जिम्मेवारी हो, यो नगरपालिकाकै जिम्मेवारी हो, यो गाउँपालिकाकै जिम्मेवारी हो, तपाईँका जनशक्ति पनि छ, तपाईँका स्रोत पनि छ, हिजोको जस्तो होइन, होइन, हिजो जुन एउटा बाध्यात्मक एउटा व्यवस्था गरिएको थियो नि, कम्तीमा 15% चाहिँ बालमैत्री व्यवस्थाका लागि, बालबालिकाका लागि भने छुट्याउनु पर्दछ भन्ने जुन थियो भने, अब त्यस्तो नहुँदा एकरूपता नहुने हुन्छ, के उपाय होला, फेरि त्यस्तै गर्न सकिन्छ होला? सकिन्छ, त्यसमा कसरी होला? जस्तो एउटा अन्तर्राष्ट्रिय अवधारणा के छ भने,
जस्तो राष्ट्रिय बजेटको 20% चाहिँ शिक्षाको क्षेत्रमा लगानी गर्नुपर्दछ भन्ने अन्तर्राष्ट्रिय अवधारणा छ, हो त्यही कुरा चाहिँ हाम्रो सङ्घीय सरकारले गर्नुपर्दछ। सङ्घीय सरकारले चाहिँ यस्तो महत्त्वपूर्ण नीतिगत निर्णयहरू चाहिँ सङ्घीय सरकारले गर्न सक्दछ, त्यो कुराहरू फेरि नीतिगत रूपमा गर्न सक्दछ। अब कतिपय अवस्थामा त मैले केही गाविसका अध्यक्षज्यूहरूसँग पनि भेटघाट गरेँ, नगरपालिकाका मेयरहरूसँग पनि भेटघाट गरेँ, उहाँहरूले 15% मात्र होइन 20%सम्म गरेका उदाहरणहरू पनि छन्। तर जहाँ सचेत छैन, जहाँ संवेदनशील छैन, त्यो घटेर यो सबै कामहरू बालबालिकाकै निम्ति त भन्ने भन्ने हिसाबबाट त्यसलाई सामान्यीकरण गर्ने चलन छ, तर त्यसो होइन। यो पटक चाहिँ बाल मेयरहरू भनेका अध्यक्षहरू भनेका जसरी राष्ट्रमा राष्ट्रपति र प्रधानमन्त्री अभिभावकत्वको भूमिका निर्वाह गरेका हुन्छन्, स्थानीय तहमा मेयर उपमेयर अध्यक्ष उपाध्यक्षज्यूहरूले स्थानीय तहमा अभिभावकत्वको भूमिका निर्वाह गरेर ती सम्पूर्ण बालबालिकाहरू मेरा बालबालिकाहरू मेरा क्षेत्रका बालबालिकाहरू हुन् र म त्यसप्रति चाहिँ जिम्मेवार हुनुपर्दछ, र अभिभावकहरूसँग कसरी काम गर्ने, समुदायसँग कसरी काम गर्ने, विद्यालयहरूसँग कसरी काम गर्ने भन्ने अवधारणाहरू पनि हामीले धेरैचोटि छलफल र बहस गरिसकेको भएकोले मलाई लाग्छ अबका नेतृत्वका साथीहरू यसप्रति संवेदनशील भएर राम्रा नै गर्नुहोला भन्ने आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। अरू के अप्ठ्यारोहरू छन् भने सहकार्यको निम्ति हामी पनि छौँ। अब बालबालिकाको लागि अनुगमनको सुनिश्चित व्यवस्था के हो? बाल अधिकार आयोग त गठन गर्न सकेनौँ हामीले, हजुर, अब कानुनी बाल अधिकार आयोगको सम्भावना छ कि, हजुर, अथवा मानव अधिकार आयोगभित्रै बाल अधिकारको लागि पहिला डेस्क हुन्थ्यो, हजुर, यहाँको पालिमा बाल अधिकार डेस्क थियो, हजुर, त्यस्ता व्यवस्था गर्ने हो कि कसरी सम्भव होला? अब यहाँले भन्नुभयो जस्तो राज्यको मानव अधिकार या बाल अधिकारको दृष्टिकोणलाई व्यवहारमा प्रभावकारी बनाउनको निम्ति तीनवटा संरचनाहरू हुन्छन्, एउटा नीतिगत संरचना, एउटा कार्यान्वयनात्मक संरचना, अर्को चाहिँ अनुगमनात्मक संरचना। तपाईँले गर्नुभएको प्रश्न अहिले अनुगमन सम्बन्धी छ। अब एउटा अवसर संविधानले दिएको छ, अहिले त राष्ट्रिय मानव अधिकार आयोग बाहेक पनि त्यहाँ 7 भन्दा बेसी मानव अधिकारसँग सम्बन्धित अरू आयोगहरू पनि छन् होइन, र त्यो अवसर पनि हो तर त्यो चुनौती पनि हो। अवसर यसकारण हो कि त्यहाँ राष्ट्रिय दलित आयोग छ, राष्ट्रिय महिला आयोग छ, समावेशी आयोग छ, मुस्लिम आयोग छ, मधेसी आयोग छ, होइन, विभिन्न आयोगहरूले आफ्नो क्षेत्रका सवालहरूमा बाल अधिकार, जस्तो मधेसी आयोगले मधेसमा बाल अधिकारको अवस्थाको बारेमा अनुगमन गर्न सक्छ, दलितले दलितमा गर्न सक्छ, महिलाले बालिकाहरू सम्बन्धी गर्न सक्दछ। तर पनि एउटा अलि परम्परागत रूपमा यो महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगलाई दिएको छ, उसले खास एउटा विषयमा मात्रै हेर्दैन, उसले सम्पूर्ण मानव अधिकारका विषयवस्तुहरूमा अनुगमन गर्ने हुँदाखेरि अब विगतमा संविधान बनाउँदाखेरि हामीले पैरवी त गरेका थियौँ राष्ट्रिय बाल अधिकार आयोग बनाउनुपर्छ भनेर, अब त्यो पैरवीको आवाज बलियो भएन कि या सुनवाई भएन, यो अब छलफलको विषय नै हो। तर अब मेरो चाहिँ अलिकति गुनासो पनि छ यो राज्य सञ्चालन गर्ने साथीहरूमा संवेदनशीलताको अभाव हो। यो 7-7 आयोगहरू बनाउँदाखेरि झनै आधाउधी जनसङ्ख्या ओगट्ने बालबालिकाको बाल अधिकार आयोगहरू आयोग बन्न सकेन, त्यो बन्नुपर्दछ, कानुनी आयोगकै रूपमा बने पनि हुन्छ, त्यो संवैधानिक आयोगै बन्नुपर्छ भन्ने मेरो मान्यता होइन त्यो। तर अहिले त नभएको अवस्था के गर्ने त भन्ने जुन कुरा छ, मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगले अन्य आयोगहरूलाई सहयोगी र समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्दछन् भने हिजोदेखि गर्दै आएका कामहरू त्यो अनुगमनको काममा तल्लो तहसम्म पुग्न सक्ने अधिकार क्षमता र त्यो खालको व्यवस्था छँदैछ। तर स्थानीय तहमा राष्ट्रिय मानव अधिकार आयोगहरू सबै पुग्न सक्दैनन्, त्यहाँ चाहिँ बाल अधिकार कर्मीहरू बाल अधिकारमा काम गर्ने संस्थाहरूले जुन स्थानीय तहमा सहकार्य गरिराखेका छन् उहाँहरूले अनुगमनको भूमिका पनि गर्न सक्नुपर्दछ। अब अनुगमनको एउटा औपचारिक पाटो छ, एउटा अनौपचारिक पाटो छ। औपचारिक रूपमा त्यो कुरालाई सम्बोधन गर्नको निम्ति नागरिक समाज बाल अधिकार कर्मीहरूले ती आफूले सङ्कलन गरेका आफूमा आएका जति पनि टिपुटहरू छन्, जति पनि गुनासोहरू छन्, त्यो राष्ट्रिय मानव अधिकार आयोग या सम्बन्धित आयोगहरूको माध्यमबाट सुनवाई गर्ने, त्यो गुनासो चाहिँ एउटा त्यो व्यवस्थापन गर्ने कामहरू गर्न सक्यो भने मलाई लाग्छ हिजोभन्दा आजको अवस्था
बलियो पनि हुनसक्छ, तर यदि यसलाई प्रतिस्पर्धात्मक रूपमा लैजान्छ र तिमी मभन्दा के कम भन्ने खालको कामहरू हुन पुग्यो र समन्वय भएन भने त्यसले चुनौती पनि ल्याउन सक्दछ। अनुगमनको काम पनि यो जुन राष्ट्रिय बाल अधिकार परिषदको परिकल्पना गरेको छ हाम्रो हाम्रो कानुनले कि सरकारको पनि अनुगमन गर्नुपर्ने हुन्छ। यो सरकारी संरचनाले कसरी सरकारको अनुगमन गर्न सक्ला एउटा चिन्ताको विषय पनि छ। बाल अधिकार परिषदमा एउटा नागरिक समाजको पनि सहभागिताको व्यवस्था छ, पाँचजना त्यो सहभागिता या प्रतिनिधिहरू उहाँहरूको भूमिकामा भर पर्दछ यो कुरा। नेपालको सन्दर्भमा बाल अधिकार महासन्धि आउनुभन्दा अगाडिदेखि यहाँहरूले अभियान गर्नुभएको हो, नेपाली जनतामा यो कुरो निकै प्रष्टताका साथ रहेको छ र बाल अधिकार महासन्धि अहिले पनि पूर्ण छैन। बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख अथवा यो सञ्चार प्रक्रिया सम्बन्धी ऐच्छिक आलेख चाहिँ नेपाल सरकारले पक्ष भएको छैन, यसमा के भन्न चाहनुहुन्छ तपाईँ? बाल अधिकार महासन्धिलाई हस्ताक्षर र अनुमोदन गरिसके पछाडि मानव अधिकारको दृष्टिकोणबाट सम्मान संरक्षण र पालनाको राज्यको जुन दायित्व हो त्यसलाई अझै प्रभावकारी बनाउनको निम्ति यो तेस्रो आलेख अगाडि आएको हो। र त्यसमा के हो भने यदि कतिपय अवस्थामा बालबालिकाका अधिकार उल्लङ्घनका विषयवस्तुहरूका सवालहरू चाहिँ यदि देशभित्र देशको सरहदभित्र चाहिँ सही तरिकाले सम्बोधन हुन सकेन भने त्यो बालबालिका चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो गुनासो लिएर पुग्न सक्दछ र त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सम्बन्धित निकाय र कमिटीले खास गरी बाल अधिकार सम्बन्धी जुन कमिटी छ त्यसमा जान सक्दछ। किनभने हामीले सधैँभरि सामान्य अवस्था सोच्न सक्दैनौँ, आपतकालीन अवस्थाहरू हुनसक्दछ, प्राकृतिक प्रकोपको अवस्था हुनसक्दछ, तपाईँको सशस्त्र सङ्घर्षको अवस्था हुनसक्दछ जुन हामीले सबै भोगिसकेका छौँ। त्यो परिस्थितिमा कतिपय अवस्थामा चाहिँ बालबालिकाले उचित न्याय, बालमैत्री न्याय र उसले जुन हिसाबबाट राहत परिपूरण क्षतिपूर्ति प्राप्त गर्नुपर्ने हो त्यो नपाएको हुनसक्दछ र त्यस्तो अवस्थामा बालबालिकालाई अन्तर्राष्ट्रिय रूपमा पनि जान पाउने, आफ्नो गुनासो लिएर जान पाउने जुन अधिकार दिएको छ त्यो त एउटा मलाई लाग्छ मानव अधिकारको व्यापक सिद्धान्तमा आधारित कुराहरू छ र नेपाल सरकारले त्यसलाई सम्बोधन गर्नुपर्दछ। र कतिपय अवस्थामा सरकारहरूले चाहिँ ओहो त्यो ममाथिको नियन्त्रण हो कि भन्ने विषयबाट पनि सोच्न सक्दछ, तर त्यस्तो होइन, त्यो सहकार्यको विषय हो र त्यो सम्बन्धित समितिले नै नेपालमा भइराखेका कामहरू चाहिँ प्रक्रियागत रूपमा सम्बोधन भएका छन्, सकारात्मक छन्, प्रभावकारी छन् भने त्यो एकैचोटि अन्तर्राष्ट्रिय सुनवाईमा जाने कुराहरू होइनन्। अब त्यसबाट डराउनु आवश्यक छैन, चिन्तित हुनु पनि आवश्यक छैन। जस्तो यो एउटा फेरि प्रेरक सन्दर्भ पनि हुन्छ कि यदि हामीले यहीँ रेमेडी दिएनौँ भने हाम्रा बालबालिकाहरूको न्याय पाउने जुन जुन अवस्था यहीँ बनाउन सकेनौँ भने यो त जाने भयो नि त अन्तर्राष्ट्रिय जगतमा भन्ने एउटा भएपछि त्यो एउटा थप प्रेरक सवाल अथवा अलि त्यो बाध्यात्मक स्थितिले हामी अझै सक्रिय हुन्छौँ पनि होला बालबालिका। मानव अधिकार भन्ने सवालको नै यो राष्ट्रिय कुरा मात्र होइन, यो त्यो यसको अन्तर्राष्ट्रिय कुनै राष्ट्रिय सीमाहरू हुँदैनन् यसका, यो अन्तर्राष्ट्रिय सरोकारका विषयवस्तु हुन्, अन्तर्राष्ट्रिय मुद्दाका विषयवस्तुहरू हुन्। तर सबै मानिसहरू आफ्नो सरकारलाई अप्ठ्यारो पारेर त जान चाहँदैनन् होइन, केही केही घटनाहरू स्वार्थबाट प्रेरित भएको पनि हुन सक्दछन्, तर त्यहाँ विशेषज्ञहरू छन्, अन्तर्राष्ट्रिय बाल अधिकार सम्बन्धी विशेषज्ञहरू छन्, त्यो आएका गुनासोहरू एकैचोटि त्यसलाई चाहिँ स्वीकारेर त्यो त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा गुनासोको व्यवस्थापनको प्रक्रियामा जाने भन्ने होइन, यो चाहिँ सम्बन्धित राज्य सरकार सम्बन्धित निकायसँग उसले सम्बन्ध राख्दछ, त्यसमा थुप्रै सूचना आदान प्रदानहरू गर्दछ र यदि उसलाई लाग्यो भने मात्र हो, होइन गुनासो त्यहाँ अन्तर्राष्ट्रिय रूपमा पुग्दैमा त्यसको तुरुन्तै एक्सन भइहाल्ने होइन, त्यो चाहिँ त्यसको स्वीकार्य भइहाल्ने कुरा पनि होइन। ठ्याक्कै तपाईँले यो भन्नुभएको सन्दर्भसँग जोडेर मलाई एउटा सम्झना भयो कि अहिलेसम्म 2011 डिसेम्बर 19 दिन यो चाहिँ बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख पारित भएको, त्यसपछि जम्मा जम्मी 14 सूचनाहरू त्यहाँ पुगे, अर्थात् के होइन त्यसमा पनि जम्मा जम्मी 2 मात्रै सुनवाई भयो त्यही त, अहिलेसम्मको रेकर्ड अहिलेसम्मको डेटा त्यो सम्झना आयो। त्यहाँ जाने बित्तिकै सम्बन्धी असाध्यै संवेदनशील विशेषज्ञ विशिष्ट व्यक्तिहरू त्यहाँ रहेको हुँदाखेरि
त्यो राज्य सरकारहरूलाई एकैचोटि अप्ठ्यारो पार्ने कामहरू पनि उहाँहरूबाट हुँदैन थियो। विश्वव्यापी आवधिक समीक्षा जुन मानवाधिकारको हुन्छ, त्यो विश्वव्यापी आवधिक समीक्षाका क्रममा पनि नेपालमा नेपालले यो तेस्रो ऐच्छिक आलेखलाई सही गर्नुपर्दछ भनेर केही देशहरूले प्रश्न उठाएका छन्। त्यसै गरी यो बाल अधिकार महासन्धिको समापन टिप्पणी जुन पठाउँछ समितिले, त्यो समापन टिप्पणीमा पनि कुराहरू उठाइएका छन्। अब यतातिर नेपाल सरकारले ध्यान दिइरहेको छैन, मैले एउटा अवस्था अवगत गराएँ। अब नागरिक समाजको दायित्व के होला त्यता ध्यान दिन लाउनलाई? मलाई लाग्छ राज्य सरकारलाई एउटा डर, यो सशस्त्र सङ्घर्षका कतिपय मुद्दाहरू छन्, मुद्दाहरू त्यहाँ पुग्छ कि भनेर, त्यहाँ पुगेका र यो युनिभर्सल जुरिसडिक्सनको एउटा घटनाहरू छन्, विभिन्न देशहरूमा पनि त्यो कुराहरू सुनवाई हुन सक्दछन् भन्ने हिसाबबाट चाहिँ केही डरहरू होइन त्यो चाहिँ पलाएको हो कि जस्तो मलाई लाग्दछ। तर बाल अधिकारको क्षेत्रमा खुला हृदयले काम गर्ने नेपाल जस्तो एउटा उन्नत हिसाबबाट बाल अधिकारलाई सम्बोधन गर्ने देशले त्यसमा चिन्ता लिनु जस्तो मलाई लाग्दैन, किनभने राज्य सरकारलाई अप्ठ्यारो पार्ने काम हामी कसैले पनि गर्नु हुँदैन, होइन हामी कसैले पनि गर्नु हुँदैन, हामी गर्न सक्दैनौँ नि त्यो। तर एउटा कुरा चाहिँ के हो भने एउटा पीडित पक्षले देशभित्र यहीँको संविधान कानुन अनुसार यहीँको व्यवस्था अनुसार उसले त्यो सम्बन्धी न्याय प्राप्त गर्न सकेन भने ऊ जाने कहाँ त, नि ठाउँ त चाहियो, उसलाई ठाउँ त चाहियो। त्यो एउटा मानव अधिकारको सिद्धान्तले र व्यवस्थाले खुलेको एउटा नयाँ अवधारणाहरू हुन् होइन। मलाई लाग्दछ सरकारलाई अप्ठ्यारै पार्ने कसैको नियत छ भने त्यसका अनेकन उपायहरू हुनसक्दछ, त्यस्तो कामहरू नागरिकले पनि गर्नु हुँदैन। तर मूलत देशका सरकारी संयन्त्रहरूलाई प्रभावकारी कसरी बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दायित्वमान कसरी बनाउने र त्यो बालक या बालिकाको न्याय प्राप्त गर्ने हक अधिकारलाई सुनिश्चित गर्ने एउटा ठुलो अवसर पनि हो। अन्तर्राष्ट्रिय रूपमा कुनै सरोकार उठाएको छ भने राज्यले अन्तर्राष्ट्रिय रूपमै हामीले यसरी सम्बोधन गरेका छौँ भनेर त्यो जवाफ दिन बुँदागत रूपमा जवाफ दिएर आफूलाई अन्तर्राष्ट्रिय रूपमा प्रश्न गर्न पाउनु ठुलो अवसर हो। मलाई लाग्छ नेपाल सरकार र राज्यले यसलाई अवसरको रूपमा लिनुपर्दछ, चुनौतीको रूपमा होइन। अन्त्यमा केही थप्न मन लागेका विषय बाँकी छन् कि? धेरै जस्तो कुराहरू तपाईँले उठाइसक्नुभयो, मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ। एउटा देशमा कानुन संयन्त्र सोचको दृष्टिकोणबाट हामी प्रगतिशील र उज्यालो उन्मुख दिशामा अगाडि बढिराखेका छौँ। हाम्रा बालबालिकाको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा सम्बन्धी लगायत थुप्रै कार्यक्रमहरू नेपाल सरकारले घोषणा पनि गरेका छन्, यो ठुलो अवसरहरू पनि हो। तर अघि नै हामीले छलफल गरिसकेका विषयवस्तुहरू के हो भने यी संयन्त्रहरू चाहिँ पद्धतिको अवधारणा अनुसार पद्धति अनुसार चल्नुपर्दछ। अन्तमा राष्ट्रिय बाल अधिकार आयोग यो देशको आवश्यकता हो र यो नेपालले थुप्रै संयन्त्रहरू बनाइसकेको छ र राष्ट्रिय बाल अधिकार आयोग बनाउनुको निम्ति नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु फेरि पनि। धेरै धन्यवाद गौरी सर, यहाँ आइदिनु भयो र आफ्ना गहनतम विचारहरू राख्नुभयो र हाम्रो यो कार्यक्रम बाल विमर्शलाई अझै एउटा गहकिलो बनाउनको निमित्त जुन यहाँले योगदान दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्छु। यो अवसरको निम्ति हार्दिक धन्यवाद, यो कार्यक्रमको सफलताको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले आज बाल अधिकार अभियानका वरिष्ठ अभियन्ता श्री गौरी प्रधानजीसँग कुराकानी गऱ्यौँ। यहाँहरूले हामीलाई समय दिनुभयो, यतिबेर हाम्रा कुराहरू सुन्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।